नमस्कार। कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म हरिशरण नेउपाने। हामी आजको सन्दर्भ कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घको भर्खरै सम्पन्न निर्वाचन र यो निजी क्षेत्रको छाता संस्था नेपाल उद्योग वाणिज्य महासङ्घले आगामी दिनमा खेल्नुपर्ने भूमिका, हामी कृषि क्षेत्र र समग्र उद्योग क्षेत्रको विषयमा आज हामी चर्चा गर्छौँ। हामीसँग हालै नेपाल उद्योग वाणिज्य महासङ्घमा नवनिर्वाचित हुनुभएका केन्द्रीय सदस्य हेमराज ढकाल आज हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। आउनुहोस्, सर्वप्रथम उहाँलाई बधाईसहित हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ। धन्यवाद। नमस्कार। अब सुरुमा जाउँ, यो नेपाल उद्योग वाणिज्य महासङ्घको भर्खरै सम्पन्न चुनाव तपाईँले कसरी लिनुभयो यसलाई? यसपालको चुनाव वास्तवमा गजबै थियो। हामीले पनि एक्सपेक्ट गरेका थिएन। अब चैत्र 28 गते हुनुपर्ने 3 चोटि चुनावको मिति सरियो। यो कोभिड-19 को कारणले हो। त्यसमा कोही एउटा दुई समूह थियौँ। एक समूह चुनाव छिटो गर्ने, अर्को समूह चुनावलाई लिङ्गरिङ गर्ने जस्तो पनि रूप देखेको थियो हैन। अब दुईटै समूहको ल चुनाव गर्नुपर्छ भन्ने एउटा मेन्टालिटी तयार हुनलाई धेरै टाइम लाग्यो। हामीले त 3 चोटि नै इलेक्सनको क्याम्पेन गऱ्यौँ। अब त हुन्छ भनेर लास्ट मिनटमा क्यान्सल हुने। त्यसैले अहिलेको चुनाव जे होस्, निजी क्षेत्रको डेमोक्रेटिक सिस्टममा चुनाव भयो। तर हिजो भएको भए अर्कै रिजल्ट आउँथ्यो, अहिले हुँदाखेरि अर्कै रिजल्ट आउने परिवेश आयो। एउटा यो तपाईँहरूलाई आरोप के लाग्यो भने यो चुनावमा चाहिँ उद्योगी व्यवसायी भएर पनि राजनीति गर्यो, गुट गर्यो, अरूलाई गुट गर्छ भनेर भन्ने उद्योगी व्यवसायीले आफै गुट गरे, आफै राजनीति गरे भनेर आरोप लाग्यो। होइन, यस्तो छ। चुनाव त सधैँ हुन्छ, यो डेमोक्रेटिक प्रोसेस हो। चुनाव हुनुमा आफैमा खराब होइन। फेरि हाम्रो महासङ्घमा निजी क्षेत्रमा चुनाव भएको भोलिपल्टदेखि फेरि हामी एउटै समूह हुन्छौँ। त्यो चुनावको ह्याङओभर धेरै दिन रहँदैन। यो अब सबैको महत्त्वाकांक्षा आकाङ्क्षा हुन्छ। त्यो आकाङ्क्षा पुरा गर्नलाई विभिन्न पोस्टमा नोमिनेसन हुन्छ। तर हारजित जे हुन्छ फेरि एकै ठाउँमा हुन्छौँ, किनकि यो लाभको पद त होइन। तर एउटै कन्ट्रोभर्सी के भएको थियो भने हुनेवाला अध्यक्ष या एक्जिस्टिङ अध्यक्षले पनि एउटा समूह, एक्जिस्टिङ अध्यक्ष भन्दा पनि अब हाम्रो शेखर गोल्छाज्यू अहिले जो अध्यक्ष हुनुहुन्छ, उहाँले एउटा समूहको फोटो टाँगेर सपोर्ट गरिदिनु भयो भन्ने एउटा कन्ट्रोभर्सी चाहिँ त्यो भएको थियो। अर्को समूह म चाहिँ चन्द्र ढकालको समूहबाट इलेक्सन लडेर जितेर आएको होइन। हाम्रो चाहिँ के थियो भने उहाँले त्यसो नगरिदिए भए हुन्थ्यो भन्ने भनाइ चाहिँ थियो। योभन्दा अगाडि तपाईँहरू चुनावमा जुन त्यहाँ लडिरहँदा अब त पानी बाराबारकै अवस्था पो हुन्छ कि भन्ने जस्तो आशंका थियो बाहिर यो चुनावमा। त्यस्तो त हुँदैन। अहिले अब उहाँले अध्यक्ष भइसकेपछि पनि उहाँले बारम्बार हामी पक्ष विपक्ष छैनौँ। अब जे भयो त्यो सबै बिर्सिनुपर्छ। एउटै समूह हो। हामीले निजी क्षेत्रको प्रवर्धनको लागि, निजी क्षेत्रको एडभोकेसीको लागि लाग्नुपर्छ। अब यो सबै बिर्सिनुपर्छ भनेर भनेको अवस्था पनि छ। र मलाई पनि लाग्छ अब दुई पक्ष भयो भने त फेरि सञ्चालन गर्न पनि त गाह्रो हुन्छ नि त। तपाईँहरू दुई पक्ष हुनुहुन्न। अब दुई पक्ष हुन चाहन्नु। अब फेरि अब संस्थापन पक्षको ठुलो रोल हुन्छ। उहाँहरूले काखा पाखा गर्नुभयो, आफ्नै समूह मात्रै बसेर महासङ्घ चलाउन खोज्नुभयो। हामी पनि त्यत्तिकै इलेक्टेड भएर आएको मान्छे, हामीलाई चाहिँ अब काम गर्ने मौकाहरू दिनु भएन, अर्थात् पत्याइदिनु भएन भने अब त्यो असन्तुष्टि बढ्दै गएर फेरि त्यसले अर्कै रूप लिनु पनि सक्ला होइन। तर अब गर्नुपर्ने आवश्यकता चाहिँ छैन। दर्शकबिन, म एउटा के जानकारी गराउँ भने हेमराज ढकाल यस अगाडि पनि नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य रहेर कृषि उद्यम केन्द्रमा उपसभापतिको रूपमा अथवा सहसभापतिको रूपमा उहाँ कार्यरत हुनुहुन्थ्यो। हामी यो कार्यक्रममा कृषि क्षेत्रलाई विशेष फोकस गर्नेछौँ। उहाँ विदेशमा पढेर पनि नेपालमा नै केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ नेपाल आउनुभएको र एउटा अहिले सफल उद्यमी पनि हुनुहुन्छ। उहाँले ह्यान्डिक्राफ्ट, सवारी साधनदेखि लिएर गएर चिया क्षेत्र लगायत हेरिटेज कार्पेट लगायत विभिन्न व्यवसायहरू उहाँको अहिले रहेको छ। र अब हामी विशेष त उद्यम क्षेत्र र व्यवसाय क्षेत्रमा जान्छौँ। अहिले अब नेपालको यो उद्यम क्षेत्र, व्यवसाय क्षेत्रलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? तपाईँले भनिहाल्नुभयो, म त विदेशमा राम्रै डलर कमाएर जागिर खाइरहेको अवस्था, विदेशमै पढेर होइन। तर मलाई मेरो फ्यामिली ब्याकग्राउन्ड भए पनि दाइहरूले पनि उद्योग सञ्चालन गरेकाले उद्योगप्रतिको अथक माया प्रीति भन्ने कि माया प्रेम थियो, अर्थात् त्यसको लगाम थियो भनौँ न होइन। अब देशमै उद्योग खोलेर रोजगारी दिनुपर्छ, उत्पादन बढाउनुपर्छ, आर्थिक
समृद्धिको लागि सपोर्ट गर्नुपर्छ भन्ने भावना थियो। त्यसैले म पढिसकेपछि एउटा एक्सपिरियन्सको लागि मात्रै विदेशमा 2-4 वर्ष बसेर फेरि फिरेँ होइन। अब फिरेर आएर झापामा चिया बगानको लगाउने पहिला सुरुवात भयो। पहिला यो रिकन्डिसन गाडी पनि बेच्ने काम गर्थेँ, सरकारले बन्द गरिसकेपछि फेरि म हेरिटेज ब्रान्डबाट चाहिँ पहिला मेट्रेस सुरु गरेको थियो, फेरि कार्पेट आयो, इपी आयो। इपी भन्ने चाहिँ फर्म हो होइन। अनि तिनै प्रोडक्टहरूलाई फर्निसिङ सम्बन्धी प्रोडक्टहरू मेरो आफ्नै नेटवर्क छ, नेपालभरि एजेन्सीहरू छ, उहाँहरूको थ्रु बजारमा पठाउँछु। अब नपुगेका आइटम मात्रै केही आइटम इम्पोर्ट पनि गरिन्छ। तपाईँले गरिरहेको अहिलेको यो व्यवसायको माहौलमा के एउटा आफू सन्तुष्ट हुनुहुन्छ यहाँको हो, त्यसैमा आउँदै थिएँ। अब यस्तो छ, अब आफ्नो देशप्रतिको मायाले गर्दाखेरि हामीले यी व्यवसाय गर्नुपर्छ भने सधैँ भित्र इनर मनले भनिरह्यो। तर अब यो बिचमा तपाईँको जनयुद्ध भयो, सङ्क्रमण काल भयो, तपाईँको फेरि नाकाबन्दी भयो, भुइँचालो भयो, यो अकल्पनीय कुराहरू भए। त्यसमा आफ्नो लगानी छ, मजदुरहरू छन्, फ्यामिलीहरू आश्रित छन्, चट्ट बन्द गरेर हिँड्न सक्ने अवस्था पनि हुँदो रहेछ। पहिला त कति टाइममा डिस्करेज पनि हुन्थ्यो, तर गर्दै लाँदाखेरि इफ देयर इज अ प्रब्लम देयर इज अ सोल्युसन भने जस्तै सोल्युसन पनि भेटिँदो रहेछ। त्यसैले हामी यो समस्यासँग जुझ्न पनि अभ्यस्त भयौँ। तर सिचुएसन राम्रो छैन। अब यो अहिले नयाँ संविधान आइसकेपछि सङ्घीय संरचनामा देश गइसकेपछि आर्थिक समृद्धिले सबै पोलिटिकल पार्टीहरूको एजेन्डा हुन पुग्यो। हामी महासङ्घबाट पनि सधैँ आर्थिक समृद्धिकै कुरा भनिरहन्थ्यौँ र अलिकति एउटा देखिन पनि थाल्यो। 2-4 वर्ष 6-7 वर्षमा आर्थिक वृद्धि भयो। नेपाल अब 9-10 वटा टप देशमै पर्न थालिएको थियो होइन। फेरि अब यो कोभिडले रोकिया छ। अब यो कोभिडको कुरा त अब कसलाई दोष दिने होइन। उही सरकारलाई यसको म्यानेजमेन्ट ठिकसँग भयो भएन भनी मात्रै हेर्ने हो। अब हामी इन्करेज भएर लगानी फटाफट गरिरहेको अवस्थामा अहिले चाहिँ हामी डिफेन्सिभ उसमा पुगेका छौँ। लगानी गरेकोलाई सर्भाइभ गर्ने, त्यसलाई बचाएर राख्ने। अब भोलि राम्रो वातावरण भयो भने फेरि लगानी गर्ने भन्ने मुडमा पुगेका छौँ। एउटा यो तपाईँले अघि पनि उद्धृत गर्नुभयो, समस्या आयो समाधान गर्यो, समस्या आयो समाधान गर्यो, यसरी हामी कुदिरहेछौँ भन्नुभएको छ। यो समस्यालाई समाधान गरेर कतिन्जेल चल्छ त? हो, त्यही क्वेसन त्यही छ। तर आशावादी पनि हुनुपर्छ। अब यो रुलिङ पार्टीदेखि अपोजिसन पार्टीहरूको पनि फेरि उहाँहरूले गभर्न गर्ने, सरकार चलाउने या आफ्नो जिम्मेवारी निभाउने कुराहरूमा धेरै कमजोरी देखिया छ होइन। त्यस पछाडि फेरि कोभिड आयो, फेरि आशंकाको स्थिति आछ। यहाँ इन्भेस्ट गरेर लगानी गरेर हिजोकै अवस्थामा अस्थिरतातिर जाने हो कि, हाम्रो लगानी सुरक्षित नहुने हो कि, प्रतिफल नदिने हो कि भन्ने वातावरण बनिया छ। त्यसरी अहिले चाहिँ अब पर्खर हेर र भएको लगानी गरेकोलाई संरक्षण गर। अरू अब निजी क्षेत्रको नयाँ टिम आएको छ एफएनसिसिआईको, सरकारसँग लबी गरेर अहिलेको अध्यक्षले त उहाँले एउटा कार्ययोजना नि प्रस्तुत गर्नुभएको छ होइन। त्यसको डिटेल आउन बाँकी छ। हामी कुन सेक्टरमा के अरे हाम्रो प्रिभिलेज छ, कुन सेक्टरलाई प्राथमिकता दिनुपर्ने हो, त्यसको लागि सरकारले के गर्नुपर्छ, निजी क्षेत्रको के भूमिका हुन्छ भन्ने उहाँको डिटेल एउटा भिजन पनि आउँदैछ होइन। त्यस्तो भिजन निजी क्षेत्रले अब नेपाल उद्योग वाणिज्य महासङ्घले नयाँ बाटो लिनुपर्छ। नलिए भने महासङ्घको साख अझै गिर्दै जान्छ। अब हामी झगडा गरेर बसिरह्यौँ र हामी तपाईँले अघि भने जस्तै राजनीतिमा बढी इन्भल्भ भयौँ, पक्ष विपक्षको कुरा गऱ्यौँ भने महासङ्घको फेरि अस्तित्व बहुत कमजोर भएर जान्छ र अहिलेको यो प्रतिकूल अवस्थामा निजी क्षेत्र नै असफल हुने स्थिति पैदा हुन्छ। म तपाईँलाई अब यो कृषि उद्यम केन्द्रको यस अगाडिको विषयमा जोड्न चाहेँ। तपाईँ केन्द्रीय सदस्य भएर कृषि उद्यम केन्द्र जुन महासङ्घ अन्तर्गत रहेको छ त्यसमा सहसभापति भएर काम गर्नुभयो होइन? हजुर। अब काम गरिसकेपछि त्यो बेलाको तपाईँले गर्नुभएको अध्ययन, देशभरिको अध्ययन थियो होला, त्यसले के बताउँछ नेपालको कृषिको अवस्था के हो? कृषिको अवस्था अझै अब बामे सरेकै अवस्था छ, इमर्जिङ मात्रै छ, सम्भावना धेरै छ। म कृषि उद्यम केन्द्रमा बस्दाखेरि निवर्तमान अध्यक्ष भवानी राणाले मलाई एउटा जिम्मेवारी दिनुभयो होइन। अब त्यहाँ तपाईँको एक जिल्ला एक उत्पादन, एक गाउँ एक उत्पादन, तपाईँको हिमाली प्रोडक्ट, हाई भ्यालु एग्रिकल्चर प्रोडक्टदेखि लिएर बिउ बिजनका कार्यक्रम, अर्को तपाईँको त्यसलाई कोरिडोर डेभलपमेन्ट गर्ने, चेन सप्लाईहरूलाई मिलाउने खालका अरू कार्यक्रमहरू पनि थिए।
त्यही पनि अलिकति अब यो बिचको अस्थिरताको कारणले राम्रो म्यानेज भएको अवस्था थिएन। त्यसलाई एउटा लोजिकल कन्क्लुजनमा पुर्याउने या म्यानेज गरेर त्यसलाई ल्यान्डिङ गराउने कामहरू गरियो। र मेरै पारामा पनि तपाईँको आइटिसी प्रोग्रामदेखि लिएर ट्रेड फर सस्टेनेबल डेभलपमेन्ट र समृद्धि कार्यक्रमहरू आए होइन। त्यो समृद्धि कार्यक्रम त अहिले पनि पूर्वका 1 नम्बर 2 नम्बर 3 नम्बरमा 30 जिल्लामा चलिरहेछ। त्यसले पनि अब चेन सप्लाईलाई म्यानेज गर्ने र फाइनेन्सहरूको एक्सेस गराउने, कोरिडोरको हिसाबमा फार्मिङ गर्ने, त्यस्तोलाई एडभोकेसी गरिएको छ होइन। तपाईँहरूले प्रदेश सरकारसँग पनि सहकारीमा अगाडि बढ्ने सम्झौताहरू पनि गर्नुभएको छ। सम्झौता पनि गरिएको छ। एउटा अब हामीले अब कसरी जान्छ नयाँ कार्य समिति बिर्तामोडमा जग्गा लिएर अब तपाईँको कृषिलाई प्रमोट गर्नको लागि तपाईँको के अरे एक्सपोर्ट हब र एग्रिकल्चर डेभलपमेन्ट सेन्टर भनेर 8.5 बिघा जग्गा लिजमा लिएर अब केन्द्र सरकार, प्रदेश सरकार, महासङ्घ र जातीय निकाय मिलेर त्यो हब बनाउन खोजिएको थियौँ हामीले होइन। त्यो अगाडि बढिया छ। वस्तुगत परिषदको उपाध्यक्ष उमेशलाल श्रेष्ठ हुनुहुन्थ्यो। अर्को साथी अब जय शिवाकोटी हुनुहुन्थ्यो, केन्द्र सदस्य। अहिले उहाँ हुनुहुन्न होइन, अहिले मतलब महासङ्घमा हुनुहुन्न। अनि हामी 2-4 जना मिलेर अब त्यो कार्यक्रमहरू अगाडि बढाएका थियौँ। 1 नम्बर प्रदेशमा पनि अब टी बोर्ड बनाउने, रबर बोर्ड बनाउने, रबरको प्रमोसन गर्ने कार्यक्रमहरू, जहाँ तपाईँको जुन प्रदेशमा मौलिक प्रोडक्टहरू जे हुनसक्छ, सम्भावना बोकेका प्रोडक्टहरू जे हुनसक्छ, क्यास क्रपको हिसाबमा देशलाई आम्दानी हुने खालका अलैँचीहरू जस्ता प्रोडक्टहरू के हुनसक्छ, त्यसका अवधारणाहरू हामीले सरकारलाई दियौँ पनि। गएको बजेटमा मौद्रिक नीतिमा कृषिलाई एउटा ब्याङ्कले अब 6 देखि 12 वटा डाइरेक्ट सब्सिडी लोन दिनैपर्छ भन्ने बाध्यकारी ऊ पनि आयो होइन। रिस्ट्रक्चरको कुरा आएको छ। प्रदेशहरूमा तपाईँको कुल स्टोरको कुरा आएको छ। यो सबै महासङ्घको पहलले भयो। महासङ्घकै पहलले। अझ अब महासङ्घको पहलले तपाईँलाई केन्द्र सरकारले स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारमा डाइरेक्ट कृषिको बजेट दिएको अवस्था पनि छ। तपाईँहरूले आफ्नो सम्भावना भएका प्रोडक्टहरू आफै विकास गर्नुहोस् भनेर काउन्टेबल बजेट पनि दिएको छ। तपाईँले यो यति धेरै पहलका कुरा गरिरहनु भयो। तपाईँहरूलाई लाग्ने आरोप के छ भने जस्तो महासङ्घ भन्यो भने त्यहाँका केही उद्यमीहरू जो संलग्न हुनुहुन्छ उहाँहरू नै कृषि क्षेत्रमा अलिक ठुलो फार्मिङमा लाग्ने, अरू किसानहरूलाई वास्तै नगर्ने भनेर तपाईँहरूलाई आरोप लागेको छ कि त्यस्तो हो? त्यस्तो होइन। महासङ्घ त अझ हामीले महासङ्घले त के भन्छु भने ठुल्ठुला बिग हाउसहरूलाई पनि कृषिको व्यवसायीकरण गर्ने, कृषिलाई आधुनिकीकरण गर्ने र उहाँहरूको इन्भेस्टमेन्टलाई पनि हामीले एट्र्याक्सन दिन सक्नुपर्छ भन्छौँ हामी। कसरी सम्भव हुन्छ त यो? हो त्यही त, राज्यको पोलिसी अहिले ल्याएको लास्टको मौद्रिक नीतिहरूमा धेरै कुराहरू आएका छन्। मान्छेहरू कृषिमा आकर्षण हुन नसक्नु चाहिँ खास के रहेछ त तपाईँले? हो त्यही हो। अब बजेट छर्ने, अब जस्तै प्रधानमन्त्री आधुनिक कृषि आधुनिक परियोजना भनिएको छ, त्यसले फङ्सन नगर्ने त्यस्ता छन्। तर अब पोलिटिकल पार्टीहरूका कार्यकर्ताहरूलाई प्रक्षेपसर गर्ने खालका आयोजनाहरू भए होइन। त्यो किसानको हातमा पैसा पुगेन। त हामीले लबी नै त्यही गरेको थियो। त्यसैले किसानलाई पैसा दिएर नेपालको कृषि माथि उठ्छ त भने? होइन, पैसा भनेर त्यो पैसाको सँगसँगै डिसिप्लिन पनि हुनुपर्छ। अनुदानै भनी होइन, अब या कुनै प्रोग्रामै बिना पैसा दिने भनी होइन। त्यसैले अब ब्याङ्कबाट थ्रु जाँदा त ब्याङ्कले त त्यसको रिटर्न खोज्छ नि, थोरै भए पनि। ब्याङ्कले त त्यस डिसिप्लिनमा राख्छ, रिटर्न पनि दिनु पर्यो, त्यसका तपाईँको कोलाटरहरू खोज्छ। त्यसैले हामीले त्यो अवधारणालाई अगाडि सारेका थियौँ। तपाईँहरूले यो परियोजना के सरकारी निकायबाट गर्नुभन्दा पनि ब्याङ्क च्यानल या तपाईँको कुनै दात्री संस्था या पिपिपी मोडलमा महासङ्घसँग मिलेर जानुभयो भने हामीसँग संरचना छ। हाम्रा जिल्लामा जिल्ला उद्योग वाणिज्य सङ्घहरू छन्, त्यहाँ म्यानेजमेन्ट छ, त्यहाँ हामी कर्मचारी राखेका छौँ। त्यसको के अरे तपाईँको समन्वयबाट चाहिँ यो इम्प्लिमेन्ट गर्ने भनेर, जस्तै उदाहरणको रूपमा लमजुङतिर हामीले 2-3 वटा जिल्लामा अदुवा प्रशोधन गर्ने, अदुवाको बिउ दिने, यो आइटिसी के अरे टिसिआईको प्रोग्राम त्यो सफल भएको छ। त्यता अदुवा व्यावसायिक रूपमा हुन्छ यो, व्यावसायिक रूपमा। जस्तै अर्को उदाहरणको रूपमा लिन्छु, हाम्रो महासङ्घकै अवधारणा हो त्यो होमस्टे। होमस्टेले नेपालभरि फैलियो। यो त हो क्या, तपाईँले अब यो एक जिल्ला एक उत्पादनको जुन कुरो ल्याउनु भएको थियो नि, एकचोटि त एकदम महासङ्घले एक जिल्ला एक उत्पादनमा चाहिँ अब अलिकति मैले भन्नै पर्छ।
अब यो वास्तवमा कृषि मन्त्रालय अन्तर्गत गरिया हो, यो जापानिज कन्सेप्ट हो होइन। अब जस्तै तपाईँको सिन्धुलीको सुन्तला भयो होइन, जुनार भोजपुरको सन्तला, यस्तै प्रोडक्टहरू छन् होइन। हामीले 17-18वटा के अरे जिल्लामा यो कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यो एकैचोटि गयो होइन। त्यस पछाडि अब यो सरकारी निकायबाट पनि सायद महासङ्घको पनि कमी कमजोरी भयो होला, यसको मोनिटर पक्षमा केही साथीहरूले त्यसलाई त्यो प्रोजेक्टहरूलाई राम्रोसँगले व्यावसायिक रूपमा अगाडि सारिदिनु भएन। नसारिएपछि अब जुन सुरु गरेका कामहरू पनि मन्त्रालयबाट रोकिने कुरा भयो। यसको सबै लिएर आउनुहोस् त्यो राम्रै गरिरहेका प्रोजेक्ट पनि तपाईँको समस्यामा गए, आधैमा छोडिदिएपछि। यो 50-50 थियो। त्यो तपाईँको सरकारले 50% अनुदान दिने, 50% चाहिँ जो लगानीकर्ता छ उहाँले गर्ने होइन। जहाँ चाहिँ मौलिक प्रोडक्ट छ त्यसलाई एउटा मोडल इन्डस्ट्रीको रूपमा विकास गर्ने भनेर सुरु गरेको थियो होइन। सो द्याट अरूले पनि अनुसरण गरौँ, त्यही अनुसार राम्रै गएको पनि थियो। अनि बिचमा अलिकति त्यस्तै शिथिलता आएकाले अहिले तपाईँको सरकारी अरू निकायहरूले पनि चासो देखाउन थालेपछि अहिले तपाईँको 18वटामा लगभग 15-16वटा साइजमा आइसकेका छन्। त्यसले उत्पादन दिन थालिसकेका छ, उत्पादन दिने पोजिसनमा छ। 1-2वटामा समस्या छ, त्यो पनि मेरो विचारमा लाग्छ अरू 5-6 महिनाभित्रमा मेन स्ट्रिममा आउँछ होला। अब म तपाईँलाई यो सोध्न चाहन्छु, जस्तो निवर्तमान अध्यक्ष भवानी राणाको सभापतित्वमा रहेको कृषि उद्यम केन्द्र, हजुर तपाईँ सभापति हुनुहुन्थ्यो होइन। अब त्यहाँ भ्रष्टाचारको ठुलो कुरो बाहिर आयो, तत्कालीन समयमा कसैले राजीनामा दिने अवस्था समेतको बन्यो होइन। निजी क्षेत्रमा पनि यस्तो ठुलो काम भयो भनेर भनियो, खास के हो त्यो? यस्तो छ, यो बुझी बुझाइको पनि डिफरेन्स होला होइन। अब डकुमेन्टेसन राख्ने या समयमा काम गर्ने कुराहरूमा कमी कमजोरी भएको हुनसक्छ होइन। तर म त्यहाँ बसुन्जेल त्यस्ता घोटाला भ्रष्टाचारका इस्युहरू मैले भेटाइनँ पनि। र अर्को कुरा, त्यहाँ हुने सम्भावना पनि के छ भने छैन भने तपाईँको दात्री निकायले पैसा दियो या नेपाल सरकारले पैसा दियो, त्यसको लागि अलग्गै टिम छुटिएको हुन्छ। त्यो टिमले डाइरेक्ट जहाँ पैसा जानुपर्ने त्यो मन्त्रालय र दात्री निकायले त्यहीँ पुर्याएको हुन्छ। हामी त मिडिएसनको मात्रै काम गर्छौँ। हाम्रो अफिस चलाउनलाई केही पर्सेन्ट पैसा राखेर 0.5% या 1% जुन एग्रिमेन्ट अनुसार हुन्छ, त्यो अरू पैसा महासङ्घमा बस्ने होइन, त्यो सम्बन्धित परियोजनामै जान्छ। अब परियोजनालाई फलो गर्ने कुराहरूमा, त्यसलाई टाइममा काम गराउने कुराहरूमा, त्यसलाई ट्रेनिङ दिने या त्यसलाई मोटिभेट गर्ने कुराहरूमा कमी कमजोरी भएको हुनसक्छ। नभएदेखि महासङ्घमा पैसा बसेर महासङ्घले भ्रष्टाचार गर्ने भन्ने मैले चाहिँ ठाउँ देखाएको छैन। एउटा यही विषयमा अलिकति तपाईँले कुरा उठान गरिहाल्नु, जस्तो अडियो लिक भयो भन्दैमा कारबाही नै गर्नुपर्ने अवस्था चाहिँ किन आयो? हाम्रो पुरानो कोषाध्यक्षज्यूको कुरा गर्नुभएको होला। अब यस्तो हो, त्यो त अब विभिन्न भर्सन छ। नगरिया भए पनि हुन्थ्यो, अर्थात् अडियो लिक नगरिया भए पनि हुन्थ्यो, कारबाही नै नगरिया भए पनि हुन्थ्यो भन्ने हाम्रो महासङ्घभित्र पनि व्यापक बहस छ। अब यो चाहिँ अब हाम्रो अहिलेको निवर्तमान अध्यक्षज्यू र कोषाध्यक्ष बिचको टकराव जस्तो भएको थियो होइन। त्यहाँ अब कार्य समितिका साथीहरूले चाहिँ अब यो महासङ्घको बेइज्जत गर्ने कुराहरू भयो, गोपनीयता भङ्ग भयो भन्ने हिसाबमा अलिकति आवाज उठेपछि कारबाही नै भन्दा पनि पूर्व कोषाध्यक्षज्यू ज्ञानेन्द्र दाई मेरो सम्मानित दाई नै हुनुहुन्छ, उहाँले नै आफै राजीनामा दिएर निस्किनु भएको। उहाँले कारबाही नै अब पछाडि कारबाही पनि हुन्थ्यो कि के हुन्थ्यो त थाहा भएन, तर कारबाही गर्नलाई चिठी काटेको अवस्था त थिएन, स्पष्टीकरण सोध्ने कुराहरू थियो होइन। अब त्यो हो, विभिन्न भर्सन छ तपाईँले भने जस्तै, नगरिया पनि हुन्थ्यो। अब त्यो अडियो टेप भित्रै उहाँले कार्य समितिमा कुरा उठाएर ती सोल्युसन खोज्या हुन्थ्यो भन्ने पनि कुरा छ होइन। अब यसमा योभन्दा बढी मैले बोल्न चाहिनँ। अब तपाईँ दोस्रो कार्यकाल अहिले महासङ्घमा हुनुहुन्छ, हजुर। यो दोस्रो कार्यकालमा तपाईँको इच्छा चाहिँ कता हो? यस्तो छ, म महासङ्घमा जाने भनेको तपाईँको आर्थिक बेनिफिट या आफ्नो निजी स्वार्थको लागि गएको होइन। अब यो बिचमा धेरै समस्याग्रस्त भइरह्यो इकोनोमिक प्राइभेट सेक्टरमा, धेरै इन्डस्ट्रीहरू पनि बन्द भए। अनि बाहिरबाट हेर्दाखेरि महासङ्घ चाहिँ एउटा सरकारसँग लबी गर्नको लागि एउटा विश्वसनीय संस्था देखेँ मैले।
हाम्रा जहाँ समस्या हुन्छन् गाउँ हामी एकदम छोटो टाइममा छौँ, ए, धेरै ल। विस्तृतमा नजाउँ। ल ठ्याक्कै यो विषयमा जान्छु भने तपाईँ भन्नुहोस्। त्यसैले मैले भनेको त अब कुन समय अहिलेको नेतृत्वले मलाई के जिम्मेवारी दिनुहुन्छ, तपाईँको इन्ट्रेस्टमा जाउँ। मेरो इन्ट्रेस्ट त अब उद्योग हो, उत्पादन हो, मेरो इन्ट्रेस्ट कृषि हो, ब्याङ्किङ हो, अब ट्याक्सेसन सम्बन्धी हो इन्ट्रेस्ट। अब मैले पाएको रोल, मैले दिएको जिम्मेवारी इमान्दारी साथ आफ्नो बलबुताले, आफ्नो ज्ञानले भेटेको आफ्नो स्वार्थलाई बाहिर राखेर काम गर्ने हो। अब चियाको अलिकति विषय जाउँ होइन, जस्तो तपाईँ चिया उद्यमी हुनुहुन्छ होइन? हजुर। यो बिचबिचमा मजदुरहरूको विभिन्न समस्यादेखि लिएर अहिले चिया निर्यातको विषय पनि जल्दोबल्दो रूपमा उठिरहेको छ। यो विषय समग्रलाई भनिदिनुहोस्। चिया चाहिँ एउटा मौलिक प्रोडक्ट हो, यसका धेरै फाइदाहरू छन्। युज नभएका जमिनहरूमा पनि हामीले चिया लगाउन सक्छौँ र पहिला 2 जिल्ला मात्रै भन्ने थियो, त्यो बढेर अहिले 20 जिल्ला पुगेको छ। यसले बायोडाइभर्सिटीलाई पनि मेन्टेन गर्छ, इकोसिस्टमलाई पनि मेन्टेन गर्छ, टुरिज्म डेभलपमेन्टलाई पनि हेल्प गर्छ। त्यहाँ खर्च भएको 60-65% चाहिँ मजदुरलाई वेजेसमा जान्छ, धेरै मजदुर चाहिन्छ। त्यसैले यसका धेरै फाइदा पनि छन् र अहिले हाम्रो इम्पोर्ट बेसमा चलेको इकोनोमी र यी उत्पादन हुँदा पनि र मेटेरियल बाहिरबाट ल्याउनु पर्ने विडम्बना छ। यसको र मेटेरियल आफ्नै छ, बुझ्नुभयो होइन? त्यसैले फाइदा भएको इन्डस्ट्री हो। हामीले 2057 सालमा यसको राष्ट्रिय चिया नीति बनाउँदा 9 जना समितिमा म पनि थिएँ। हामीले एउटा अलिकति डाइभर्सिफाइड गरेर वाइड रेन्जमा बनाएकाले 9000 हेक्टरबाट अहिले 40000 हेक्टरमा पुगेको अवस्था छ। यसलाई अझै बढाउने सम्भावना छ। तर बिचबिचमा मजदुरको कारणले अलिकति अनरेस्ट हुन्छ। चियालाई अलग्गै हिसाबमा हेर्नुपर्छ भनेर श्रम ऐनले पनि स्थापित गरेको मान्यता छ। यो भनेको कृषि क्षेत्रमा रहन्न भने कि होइन, चिया भनेको तपाईँको मजदुरहरूले 2 हाजिरा पनि गर्न पाउँछ, त्यहाँ लेबर क्वार्टर दिइन्छ, बाख्रा पालन गाई पालन गर्नको लागि ठाउँ दिइन्छ, स्कुलहरू कति बगानले आफै खोलिदिएको छ भनेपछि एक्स्ट्रा एक्सपेन्सेस छैन। त्यसैले यसको मिनिमम वेजेस चाहिँ कम हुनुपर्छ भन्ने मान्यता हो। र अर्को कुरा ती बसेको कारणले 2 हाजिरा गरेर आफ्टर अल पैसा त अरूभन्दा कम कमाउँदैन। र यो सिस्टम चाहिँ हामीले डेभलप गरेको होइन। इन्डियादेखि लिएर श्रीलङ्का जहाँ जहाँ चिया लगाउँछन्, चाइना, त्यो सबैको एज अ होल त्यही सिस्टममा हामीले कपी मात्रै गरेको हो। कहिलेकाहीँ यहाँका नेताहरूले, ट्रेड युनियनहरूले पनि बुझ्न नसक्दाखेरि अलिकति त्योभन्दा बाहिर गएर सबै अरू जस्तै समग्रमा हुनुपर्छ भन्दाखेरि टर्मेल हुने मतलब त्यतिखेर हाम्रो अलिकति घर्षण हुन्छ। छोटोमा निर्यातको कुरा गरौँ। अहिले निर्यातको अवस्था के हुनुपर्छ? अब रह्यो निर्यातको एउटा साथीहरूले एउटा निर्यात महासङ्घ पनि बनाउनु भएको छ। त्यहाँ 1500 सङ्घहरू पनि हुनुहुन्छ। हामीले हाम्रो उत्पादनलाई बढाएर आफ्नो लोकल डेली युजको सामानदेखि लिएर खाद्य पदार्थलाई आफ्नो आपूर्तिलाई पनि मिलाउन आवश्यक छ, इम्पोर्ट घटाउन आवश्यक छ। साथसाथै तपाईँको डलरको इन्कम सोर्सदेखि लिएर नेपालको पहिचान बनाउने ह्यान्डिक्राफ्ट जस्ता, चिया जस्ता प्रोडक्टहरूलाई विदेशी बजार पनि लानुपर्ने छ। त्यसमा चाहिँ अब तपाईँको चाइना, इन्डियाकै हेर्दा पनि 14% इन्सेन्टिभ दिएको अवस्था छ। त्यसको लागि अलग्गै उद्योग ग्राम बनाइदिएको अवस्था छ। लेबर लहरूलाई कति विषयमा सस्पेन्ड गरेको अवस्था छ होइन। र राज्यका या हाम्रा एम्बेसीहरूले बाहिर बसेका तिनीहरू निकायहरूले चाहिँ मार्केटिङ गरिदिएको अवस्था पनि छ होइन। एउटा राज्य नै लागेको अवस्था छ निर्यात गर्नलाई। त्यो माहौल यहाँ नेपालमा लोगो दर्ता भयो क्या अहिले त होइन? चियाको चाहिँ लोगो दर्ता भयो। यो चाहिँ खुसीकै कुरा हो। हजुर, त्यसमा पनि हामी बहुत लागेका थियौँ होइन। यो चाहिँ 20 वर्षदेखि लडाइँ लड्दा अहिले बल्ल भएको छ। अब हामी अन्तिम प्रश्न तपाईँसँग। हजुर, राज्यले, निजी क्षेत्रले कृषि उद्यम क्षेत्र व्यावसायिकरणमा ठ्याक्कै जानुपर्छ कि? यस्तो हो, मेन त अब इन्भेस्टमेन्टै बढाउनु पर्यो। मल खाद हाम्रो एउटा फ्याक्ट्री पनि छैन, आफ्नो उत्पादन बढाउनु पर्यो। जहिले पनि तपाईँहरूले मिडियाबाट पनि बजाइरहनु भएको छ, मल नपाएर कृषकको उत्पादन हुन सकेन या उत्पादन घट्यो भन्ने सुनिन्छ। त्यस्तो अवस्थाबाट बाहिर निस्किनु पर्यो। र कृषिमा चाहिने पूर्वाधारहरू, कोल्ड स्टोर भयो, तपाईँको बजारको प्रवर्धन सेन्टरहरू भयो, व्यवस्थित बजार, अनि तपाईँको आधुनिक इक्विपमेन्टहरूको इजी एक्सेस, इम्पोर्ट गर्दा त्यसमा भन्सार रहित या आफैले कृषि
औजार केन्द्र पहिला पनि थियो, त्यसलाई डेभलप गरेर आफै उत्पादन गरिदिने, त्यसलाई फेसिलिटेट गर्नु पर्यो। भाषणले भएन कि रियल ग्राउन्डमै जानु पर्यो। अनि त्यस पछाडि मार्केटिङको पार्टमा राज्यले प्रोटेक्ट पनि गर्नु पर्यो। जस्तै ठुल्ठुला बजार छन्, त्यहाँ इम्पोर्ट हुने चिजलाई विषादी चिजहरू भइरहेको हुन्छ, त्यसलाई डिस्करेज गर्नु पर्यो र आफ्नो उत्पादनलाई व्यवस्थित गर्नु पर्यो। त्यो गर्यो भनेदेखि मलाई लाग्छ 5 वर्षमा। र अर्को लास्टमा भन्नुपर्दा औद्योगिक घरानालाई पनि आकर्षण दिने खालको नीति हुनु पर्यो। उनीहरूले आफ्नो इन्भेस्टमेन्टको रिटर्न हुन्छ भन्ने एउटा कन्फिडेन्ट डेभलप गर्ने आवश्यक छ। त्यसो भने नेपालको कृषि एकदम अगाडि बढ्छ। र अर्को कृषिसँग जोडिएको एउटा कुरा भन्नै पर्छ, मैले छुटेछ। कृषिको 29% जमिन छ, अब वनको 44% छ। अब वनभित्र कति युज नभएका जग्गाहरू छन्, त्यसलाई कृषिको लागि व्यावसायिक खेतीको लागि ल्यान्डिङ गर्नु पर्यो। र अर्को सामूहिक कृषि अवधारणा पनि ल्याउनु पर्यो। यो साना साना चक्लाबन्दा भएर साना साना टुक्रामा तपाईँको म्यासिक उत्पादन हुँदैन, कस्ट अफ प्रोडक्सन बस्दैन। त्यसैले व्यावसायिक खेती गर्नु पर्यो। त्यसको लागि सरकारसँग युज नभएका वनका जग्गाहरू पनि कृषिलाई लिज आउट गर्नु पर्यो। हस्, हामीलाई समय दिने भयो, यहाँलाई धन्यवाद। हस्, मलाई पनि तपाईँको जनता टिभीमा मेरो केही कुराहरू राख्नलाई अपर्च्युनिटी दिनुभयो, त्यसको लागि तपाईँ लगायत टिभी परिवार सबैलाई धन्यवाद दिन चाहन्छु। दर्शकबिन, आजको कार्यक्रममा हामीले नेपालको उद्योग वाणिज्य क्षेत्र, नेपाल उद्योग वाणिज्य महासङ्घ, यसभित्रका गतिविधिहरू र विशेष गरेर कृषि क्षेत्रमा सन्दर्भित रहेर आज हामीले कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य हेमराज ढकाल। आजको लागि सन्दर्भ यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।